नआत्तिनु होला हैन कोरोना आफैमा यत्रो ठुलो भयानक रोग हो भनेर मनमा कति पनि नसोच्ने आफ्नो मनोबल उच्च राख्नु पर्छ र अर्को कुरा चाहिँ खानपानमा एकदमै ध्यान दिनु होला यो बेलामा खाना कति पनि मिठो लाग्दैन हैन र खानपानमा एकदमै जोड दिनु होला मज्जाले खानु होला खानाहरू र एकदमै उच्च मनोबलका साथ अब जस्तो हामी कमजोर भइदियौँ भने हाम्रो धड्कन त्यसै पनि बढ्छ डर त्रास जस्तो हुन्छ अनि कोरोनाले यत्तिकै पनि झन् त्यसैमा प्लस पोइन्ट गरेर अनि मान्छेलाई त्यत्तिकै पनि मनस्थिति अलिकति कमजोर बनाउने चाहिँ केले हुँदो रहेछ भन्ने त्यहाँ हस्पिटलमा बसिराख्दाखेरि अर्को बेडहरूमा त्यो ऊ हुनुभएको थियो जस्तो डेथ हुनुभएको थियो कि एक दुईजनाहरू अनि म बसेको बेड उतापट्टि अनि त्यो देख्दा चाहिँ अब त्यो हुने बित्तिकै लग दिएपछि अलिकति बिरामीलाई पनि अब त्यति ऊ हुँदैन नि त अनि रातभरि त्यही बेडमै राखिदिनु भयो त्यो प्लास्टिकले बेरेर अनि त्यो हेर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्थ्यो होइन ओहो जस्तो हुन्थ्यो तैपनि अब आफ्नो मनलाई आफैले पात्नु पर्यो होइन अब चिसो हुन हुँदो रहेछ भन्ने मैले चाहिँ अनुभव गरेँ एउटा कुरा होइन कोरोनामा लागिसकेपछि चिसोबाट एकदमै बस्नुपर्ने रहेछ कि अरूले सम्झाउने भन्दा पनि आफैले आफ्नो मनलाई एकदमै डरो गराए अनि हस्पिटल पुगिसकेपछि पनि त्यो लगातार खोकी आइराख्दा पनि मैले डक्टरसँग बिचबिचमा सल्लाह लिइरहेको थिएँ अरू बिरामी हेर्नुहोस् न अरूलाई हेर्नुहोस् न कति गाह्रो छ तपाईँलाई त एकदमै राम्रो छ नि तपाईँ त एकदम बलियो मान्छे भनेर उहाँले एकदमै हौसला दिनुहुन्थ्यो कि नमस्कार आदरणीय दर्शकहरू निकै लामो समयपछि हामी कैलाश खबर मार्फत जोडिँदैछौँ कैलाश खबरको यो विशेष अङ्कमा हामी पछिल्लो क्रममा कोरोना महामारीको निकै चपेटा छ र कोरोना महामारीले गर्दाखेरि मानिसहरूको दैनिक जीवनयापन पनि निकै अप्ठ्यारो भइरहेको छ यो अप्ठ्यारो परिस्थितिमा कसरी मानिसहरूले आफ्नो जीवन निर्वाह गरिरहेका छन् यो सँगसँगै कोरोनासँग जुधेका मानिसहरूका अनुभव पनि हामी लिने गरिरहेका छौँ कोरोनासँग कसरी जुधिरहेका छन् अहिले मानिसहरू कसरी कोरोनासँगको लडाई लडिरहेका छन् हामी आजको यो विषयमा छलफल गर्नेछौँ निकै चर्चित गायिका हामीसँग हुनुहुन्छ यति बेला विभिन्न देउडा गीत लोकगीतहरूमा चर्चित हुनुहुन्छ उहाँको नामै हामी देउडा गीत लोकगीतमा हामी लिने गर्छौँ र सम्झिने पनि गर्छौँ निकै सुमधुर स्वरकी धनी गायिका सपना साई हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ यति बेला कैलाश खबरको यो विशेष अङ्कमा दर्शकहरू हामी गीत सङ्गीत सँगसँगै उहाँसँग पछिल्लो यो कोरोनाको जुन महामारी फैलियो कोरोनाको यो महामारीको बेला कोरोनासँग युद्ध लड्नु भएको छ उहाँले उहाँको यो कोरोनासँगको युद्धको पछिल्लो समयमा उहाँले लडेको यो युद्धमा कसरी उहाँले यो कोरोनाको युद्ध जित्नु भयो यो विषयमा पनि हामी छलफल गर्नेछौँ यहाँलाई स्वागत छ कैलाश खबरको यो विशेष अङ्कमा हजुर धन्यवाद नमस्कार अहिले पछिल्लो क्रममा यो कोरोना संक्रमितहरू थुप्रै बढिरहेका छन् यसमध्ये तपाईँले कोरोनालाई जितिसक्नु भएको छ तपाईँको अनुभव के छ बताइदिनुहोस् सबैभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने यो कोरोनालाई जित्नलाई सबैभन्दा एकदमै आफ्नो जो बिरामी हुन्छ जसलाई कोरोनाले छुन्छ उसको चाहिँ आत्मबल मनोबल एकदमै उच्च राख्नुपर्छ र कोरोना यो केही पनि होइन भनेर आफूले जुन महसुस गर्नुपर्छ यो कोरोनालाई मैले जसरी पनि जित्नुपर्छ यो कोरोना केही पनि होइन यो कोरोनालाई मैले जसरी पनि कोरोनाबाट जित हासिल गर्नुपर्छ भनेर एकदमै मनोबल उच्च राखेर अगाडि बढ्यो भने पक्कै पनि जितिन्छ जस्तो लाग्छ मलाई तपाईँले के गर्नुभयो कस्तो अनुभव हो कि यो कोरोना संक्रमित भइसकेपछि तपाईँले के गर्नुभयो म चाहिँ यो वैशाख 2 गतेदेखि बिरामी भएँ अलिकति सामान्य लक्षणहरू देखियो ममा चाहिँ अनि त्यसपछि 6 गते पिसिआर गर्न नेपालगञ्ज भेरी हस्पिटलमा गएँ त्यसपछि अनि मलाई होइन 5 गते गएँ क्यारे 5 गते जाँदाखेरि 6 गते मलाई पोजिटिभ देखिएपछि त्यति बेला चाहिँ मलाई त्यति गाह्रो चाहिँ थिएन म यताउता सामान्य आफ्नो कामहरू यताउता गर्थेँ गाह्रो थिएन त्यसपछि म यो चिसो हुन हुँदो रहेछ भन्ने मैले चाहिँ अनुभव गरेँ एउटा कुरा होइन कोरोनामा लागिसकेपछि चिसोबाट एकदमै बस्नुपर्ने रहेछ कि अनि म चाहिँ टाढो मलाई थिएन भित्र ज्वरो रहेछ अनि मैले त्यति ख्याल गरिनँ अनि लुगाहरू धोइदिएँ चिसोमा बसेर अनि मजाले नुहाएँ एकदमै टाइम लगाएर त्यो भइसकेपछि चाहिँ अनि हातबाट म एकदमै सिगिस्त भइहालेँ त्यो चिसोले भेटेछ अनि त्यसपछि
साँझबाट चाहिँ एकदमै खोकी लगातार खोकी सुरु भएर अनि त्यसपछि भोलिपल्ट चाहिँ खोकी एकदमै लगातार खोकी लागेर रोकिँदै नरोकिने हुन्छ नि एकदमै हजुर लगातार खोकी लागेर नरोकिएपछि चाहिँ भोलिपल्ट हस्पिटल नै भर्ना गर्नुपर्ने स्थिति भयो। त्यो भएर एकदमै गाह्रो अवस्था आयो भनौँ न, र एकदमै हजुर ख्याल गर्नु रहेछ, चिसोबाट बस्नुपर्ने रहेछ भन्ने लाग्यो मलाई त्यति बेला चाहिँ। हस्पिटलमा कति दिन बस्नुभयो तपाईँ? हस्पिटलमा म 3 दिन बसेँ, 3 दिन मात्र। 3 दिनको अनुभव के छ? हस्पिटलमा बस्दाखेरि कस्ता खालका कुराहरू खेले मनमा? हस्पिटल बस्दाखेरि त्यही हो, अब कति कति बेला त हुन्छ अब परिवारबाट त्यो अब हुन्छ नि घरबाट मलाई एम्बुलेन्समा लैजाँदाखेरि पनि अब कता कता चाहिँ लाग्थ्यो मनमा, त्यो बच्चाहरूलाई घरबाट अब छोडेर जाँदाखेरि अब एउटा विश्व महामारीको रूपमा लिएको कोरोना हो होइन, कता कता डर चाहिँ लाग्थ्यो अनि के हो कसो हो भनेर छोडेर जाँदाखेरि अब हुन्छ नि गहवरी आँसु त मेरो पनि आएको थियो, तर आफ्नो मनलाई अरूले भन्दा आफैले बुझाउनु पर्दो रहेछ जस्तो लाग्यो कि मलाई। त्यो भएर नि आफ्नो मनलाई आफै हजुर कन्ट्रोल गरेँ मैले, ओहो मैले त यस्तो हिम्मत हार्नु हुँदैन, म त एकदम स्ट्रोङ बन्नुपर्छ, अनि त्यसपछि अरूले सम्झाउने भन्दा पनि आफैले आफ्नो मनलाई एकदमै दह्रो गराएँ। अनि हस्पिटल पुगिसकेपछि पनि त्यो लगातार खोकी आइराख्दा पनि मैले डक्टरसँग बिच बिचमा सल्लाह लिइराख्थेँ, हाम्रो डक्टर श्याम बिक उहाँले हेरिराख्नु भएको थियो मलाई, अनि त्यसपछि उहाँसँग त्यो लगातार खोकी आउँदा पनि डक्टर मलाई कस्तो छ अनि के छ मलाई कस्तो हुन्छ भनेर उहाँसँग सोद्धाखेरि अनि अरू बिरामी हेर्नुहोस् न अरूलाई हेर्नुहोस् न कति गाह्रो छ, तपाईँलाई त एकदमै राम्रो छ नि, तपाईँ त एकदम बलियो मान्छे भनेर उहाँले एकदमै हौसला दिनुहुन्थ्यो कि। अनि त्यो दिँदाखेरि पनि हजुर बिच बिचमा घरिघरि परिवारको याद आउँथ्यो अनि त्यसपछि अलिकति नर्भस भइहाल्थे घरिघरि, अनि फेरि त्यो भएको बेलामा चाहिँ आफैले आफूलाई हिम्मत दिन्थे कि मैले, ओहो म कमजोर हजुर बन्नु हुँदैन, अनि खाना पनि त्यो खाना कति मिठो नलाग्ने, अनि त्यो भएको बेलामा चाहिँ ओहो यो खाना खाएरै कोरोनालाई जित्नु पर्छ, म कमजोर बन्नु हुँदैन, म कमजोर बनिदियो भने यो कोरोना बलियो बन्छ, मैले खाना खाएरै जित्नु पर्छ, म कमजोर कति पनि हुनहुन्न भनेर मैले आफूलाई त्यो सोच्थेँ। अनि मैले त्यो हस्पिटलमा बस्दाखेरि पनि ला म मर्छु होला म यस्तो हुन्छ होला भनेर मेरो दिमागमा त्यो चाहिँ खेलेन कहिले पनि, के एउटा चाहिँ अलिकति त्यो आँटिलो ऊ मन भन्नुपर्छ, म आफैलाई अलिकति साहसी ठान्छु त्यो गर्दा चाहिँ। अनि अर्को चाहिँ के भयो भने अलिकति कस्तो भने मनस्थिति अलिकति कमजोर बनाउने चाहिँ केले हुँदो रहेछ भने त्यहाँ हस्पिटलमा बसिराख्दाखेरि अर्को पेडहरूमा त्यो ऊ हुनुभएको थियो जस्तो डेथ हुनुभएको थियो कि एक दुईजनाहरू, अनि म बसेको बेड उतापट्टि, अनि त्यो देख्दा चाहिँ अब त्यो हुने बित्तिकै लग दिएपछि अलिकति बिरामीलाई पनि अब त्यति ऊ हुँदैन नि त, अनि रातभरि त्यही बेडमै राखिदिनु भयो त्यो प्लास्टिकले बेरेर, अनि त्यो हेर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्थ्यो होइन ओहो जस्तो हुन्थ्यो, तैपनि अब आफ्नो मनलाई आफैले बाँध्नु पर्यो होइन, अब सक सकभर बाँच्नु पर्छ, सकभर कोसिस गर्नुपर्छ, जहाँसम्म पुगिन्छ त आफूले आफ्नो मनोबल गिराउनु हुँदैन भन्ने लाग्थ्यो। त्यसपछि अनि कस्तो भयो भने अर्को अनुभव चाहिँ डक्टरले के भन्नुभयो भने 3 दिनपछि चाहिँ के भन्नुभयो भने अलिकति खोकीहरू पनि घट्यो मलाई, अनि डक्टर म त यहाँ बस्दिनँ हस्पिटलमा, अब म घर जान्छु, घर अलिकति सेफ पनि होला, अनि अब अलिकति अब घरमा अरू परिवारले मलाई रेखदेख पनि राम्रो गर्नुहुन्छ म घरमा जान्छु भने, हो हजुरलाई त धेरै घटिसक्यो अब खोकी, अब घर जानुहोस्, अब हजुर एकदमै सेफ हुनुहुन्छ, ओहो थ्याङ्क्स गड हजुर अब एकदमै सेफ हुनुभयो, म ढुक्क भएँ भन्नुभयो क्या डक्टरले। त्यो त्यस्तो एकदम त्यस्तो अवस्थाबाट हजुर यहाँ आउनुभयो म त बहुत खुसी भएँ, एकदमै खुसी भएँ भन्दाखेरि चाहिँ ओहो म त्यस्तो डेन्जर अवस्थामा पनि थिएँ र जस्तो पछि फिल भएको कि मलाई, त्यस्तो डेन्जर अवस्थामा पनि म रहेछु तर पनि मैले हिम्मत हारिनँ कि, त्यो हुँदाखेरि पनि म कति पनि डराइनँ, हजुर ला म मर्छु होला भन्ने फिल भएन मलाई। त्यो भएर मनोबल उच्च राख्नुपर्छ आफूले, त्यो लास्ट स्थितिमा जाँदासम्म पनि ला मलाई केही हुन्छ कि भन्ने त्यो भयो भने त यत्तिकै पनि धड्कन बढ्छ ढुकढुकी बढ्छ अनि आफूलाई त्यत्तिकै पनि असहज महसुस हुन्छ, त्यो भएर त्यो चाहिँ राख्नुहुन्न कसैले पनि भन्ने लाग्छ मलाई। अब जस्तै तपाईँले पहिलोचोटि त्यहाँ लास देख्दाखेरि, हस्पिटलको बेडमा लास देख्दाखेरि कस्तो महसुस भयो त्यति बेला? त्यति बेला चाहिँ अब अगाडिसँगै अब उहाँ पनि बिरामी म पनि बिरामी, अब अलि उहाँलाई अलिकति सिरियस अवस्था थियो, अनि म चाहिँ हिँडुल गर्दाखेरि कस्तो भने मसँगै पानी माग्नुहुन्थ्यो उहाँको त्यो कुरुवा छोरा चाहिँ बाहिर गएको बेलामा, नानु मलाई पानी ल्याऊ भन्नुहुन्थ्यो, अब त्यही भएको अवस्थामा चाहिँ कस्तो भने अब त्यो मैले पानी दिइराखेको
अनि म उहाँसँग बोलेको त्यो अवस्थाहरू एकैछिन पछि उहाँलाई नपाउँदाखेरि त एकदमै कस्तो कस्तो एकदमै हुन्छ नि मन आत्तियो उहाँलाई त्यस्तो अवस्थामा देख्दाखेरि। अनि यहाँ घरमा पनि मैले फोन गरेर भने म त अब हस्पिटलमा बस्दै बस्दिनँ यो अवस्था देखेर अब मलाई एकदमै गाह्रो भयो म बस्दिनँ भने। अनि उहाँले घरबाट के भन्नुभयो भने सरले त्यसो भए त्यो तिमी त्यो आइसियु रुममा तिमी बस्दैनौ भने तिमीलाई छुट्टै रुम बना भनेर कुरा गरिदिन्छु त्यहाँ हस्पिटलमा भन्नुभयो। छुट्टै रुममा झन् एक्लै त म बस्दै बस्दैन भनेर त्यतिसम्म भने कि अलिकति डर त लागिहाल्छ त्यो महसुस हुन्छ ला के हो कसो हो भन्ने होइन। तर अरूले भन्दा आफैले आफ्नो मनलाई चाहिँ बाँध्न सक्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला आफ्नो मनलाई चाहिँ आफै मैले कन्ट्रोल गरेँ भनौँ न। तपाईँहरू तपाईँ एक्लै संक्रमित हुनुभएको हो कि घर परिवारमा अरू पनि संक्रमित भए? कस्तो भयो भने सकभर त हामी परिवार एकदमै सुरक्षित तवरले बसिराख्थ्यौँ होइन एकदमै सुरक्षा अपनाउँथ्यौँ घरमा। तर यो कस्तो भयो भने सेकेन्ड त्यो भेरिएन्ट आउँदाखेरि कस्तो भयो भने एक्कासी आइदियो त्यो माहौलमा म पनि परिहालेँ क्या। सुरुमा फर्स्टमै म परिहालेँ एकदमै। अनि त्यो पर्दाखेरि चाहिँ म संक्रमित म पहिला भएँ। त्यसपछि हाम्रो सर पनि हुनुभयो त्यसैमा 2 दिनपछि सरलाई देखियो। त्यसपछि अनि मेरो नानुले चाहिँ खाना पकाएर हामीलाई दिने गर्थ्यो हामी छुट्टै बसेका थियौँ आइसोलेसनमै। अनि नानुले खाना पकाएर दिँदा दिँदा अनि त्यो अलिकति नानुलाई के त्यस्तो सिम्टमहरू त थिएन अलिकति खोकी जस्तो देखाएको थियो नानुलाई। ओहो नानुलाई पनि चेक गराइहाल्नु पर्यो भनेर 10 दिन हामी बिरामी भएको 10 दिन कि 11 दिनपछि नानुलाई चेकअप गरेको नानुलाई पनि पोजिटिभ देखियो। त्यसपछि अनि नानु पनि फेरि सँगै बस्यो छुट्टै बस्यो होइन। अनि डक्टरसँग सल्लाह गरेर कति 12-13 दिन भइसकेको थियो के अरे। त्यसपछि अनि अब यस्तो भयो हाम्रो परिवारमा त अरू कोही पनि छैन के गर्ने कसो गर्ने भन्दाखेरि अलिकति सेफ हुनुहोस् अब बाबु पनि छ सेफ हुनुहोस् अनि अरू मास्क लगाएर एकदमै सेफ भएर खाना पकाएर खाँदा हुन्छ हजुरहरूले भन्नुभयो। अनि हामीले नै पकायौँ बाबुले खायो खाना 13-14 दिनपछि। तर बाबुलाई भएन फेरि बाबुलाई पनि चेकअप गराएँ मैले बाबु फेरि पोजिटिभ देखिएन बाबुको स्वास्थ्य फेरि एकदमै राम्रो भयो। हामी चाहिँ तिनैजना संक्रमित भयौँ घरमा चाहिँ। तिनैजना संक्रमित हुँदाखेरि उता तपाईँको श्रीमान पनि संक्रमित उता तपाईँ हस्पिटलको बेडमा भइरहँदा त्यो बिचमा सबैभन्दा बढी के को याद आयो तपाईँको मनमा के कुरा चाहिँ बढी खेल्यो? सबैभन्दा बढी कुरा त सकभर म जसरी पनि बाँच्नु पर्छ भन्ने भयो। अनि सबभन्दा बढी के हुँदो रहेछ भने परिवार एकदमै याद आउँदो रहेछ होइन परिवारको लागि। अनि एकदमै बाँच्नुपर्छ म जसरी पनि बाँच्नुपर्छ भन्ने आउँदो रहेछ के त्यो लास्ट अवस्थामा त। अब जो वा सरलाई सबैलाई भन्दा त मलाई अलिकति गाह्रो थियो नि त। अब एकदमै डक्टरले पनि ओहो तपाईँ त त्यो डेन्जर अवस्थाबाट बाहिर निस्किनु भयो बहुत खुसी लाग्यो मलाई भन्नुभयो कि म डिस्चार्ज हुँदाखेरि। त्यो भनेको त म पनि त्यस्तो डेन्जर अवस्थामा रहेछु म त्यहाँबाट बाहिर निस्केछु भन्दाखेरि त पछि मलाई डर लाग्यो कि। त्यति बेला म जति बेला म त्यस्तो गाह्रो अवस्थामा थिएँ मलाई केही पनि डर लागेको थिएन कि किनकि मैले उच्च मनोबल राखेको थिएँ। जब म सन्चो भएँ म डिस्चार्ज भएर घर आउँदाखेरि चाहिँ डक्टरले त्यस्तो भन्दाखेरि चाहिँ डर लाग्यो होइन। त्योबाट उच्च मनोबल राख्ने अनि त्यति बेला चाहिँ अब कता कता मनमा आउँथ्यो मलाई केही भइहाल्यो भने होइन भनेर अलिकति डर त लाग्थ्यो तर मलाई त्यस्तो भइहाल्छ कि भन्ने जस्तो त लाग्थेन। तर मैले मनोबल एकदमै उच्च लाग्यो म जसरी पनि बाँच्नुपर्छ। मैले खाना मिठो लाग्थेन जबरजस्तै खान्थेँ क्या मैले खाना त जस्तो एक गाँस खाना मुखमा राख्यो भने त्यो हुन्छ नि खाना हो कि भुस खाएको हो कि खाना खाएको हो कि त्यो के खाएको थाहा नै हुँदैन। तर पनि मैले मजाले खाना खान्थेँ कि दिनमा मजाले 1 किलो जति अङ्गुर अनि 1/2 किलो जति स्याउ अन्डा अनि खानाहरू मजाले खान्थेँ। त्यो भएर खाना खाएर पनि जितिन्छ कोरोना रोगसँग लड्न सक्ने क्षमता हामीमा त्यो भित्र एकदमै कमजोर गराइदिएको हुन्छ कोरोनाले होइन। त्यो भएर जित्न सक्नको लागि हामीमा एकदमै आत्मबल एकदमै जरुरी छ। अनि तपाईँ सबैजना त्यसरी परिवारमै संक्रमित भइसकेपछि कहिले काहीँ हुन्छ नि आफ्ना अभिभावकहरू सम्झिने पनि हुन्छ नि त्यो भयो कि भएन त्यो बेला अभिभावकको सबैभन्दा बढी याद आयो कि आए? त्यो त याद आइहाल्यो नि किन नआउनु। अब जस्तो अब म बिरामी भए अब मेरो माइती घर पनि नजिकै छ यहाँ होइन। अनि अब सानो नानुले खाना पकाएर छोरीले अब जस्तो अब मेरो मम्मी पनि हुनुहुन्न होइन जस्तो मेरो मम्मी भएको भए मम्मीले खाना पकाएर ल्याइदिनु हुन्थ्यो होला म यस्तो बिरामी हुँदाखेरि यस्तो अवस्थामा हुँदाखेरि भनेर
त्यो मैले मम्मीलाई धेरै मिस गरेको थियो त्यो त्यो बेलामा, अनि मम्मीको धेरै याद आएको थियो त्यो बेलामा। म मम्मीलाई सम्झेर पनि रोएँ एकचोटि होइन, अनि फेरि मन कमजोर हुन्थ्यो त्यति बेला, अनि फेरि अनि ऊ म कमजोर भएँ भने त मलाई झनै गाह्रो हुन्छ, मलाई झन रोगले एकदमै च्याप्छ, म कमजोर बन्न हुन्न भनेर आफै कठोर बनिदिन्थेँ म। त्यो भएर अनि अब सम्झना त आइहाल्छ नि, सम्झिहाल्थेँ घर परिवारलाई। अब यो कोरोनाको जुन लडाइँ तपाईँले जित्नु भयो यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले तपाईँ, मैले अघि सुरुमै पनि भने, एउटा चर्चित गायिका भनेर पनि मैले भने सुरुमै, यो बेला हामी गीत सुन्न सक्छौँ, कुनै गीत सुनाउन सक्नुहुन्छ? गीत सुनाउन चाहन्छु अलिकति। यो आवाज चाहिँ हुँदो रहेछ भने यो कोरोना भइसकेपछि जस्तो एक महिना पुगिसक्यो मलाई, तर पनि यो अलिकति श्वास प्रश्वास बढ्यो जस्तो अनुभव हुने कि। तातो पानी अझै पनि खाइराखेको छु, अनि गीत चाहिँ गाएको छैन, तर प्रयास गर्छु कस्तो हुन्छ। तिमले माया घटाउँदा बापरिति रुन परे पछि, रुन परे पछि माया गर्नु को के अर्थ, तिमी एक्लै म एक्लै रुन परे पछि। हजुर हुन्छ, धेरै धेरै धन्यवाद। अब जस्तै अहिलेको अवस्थामा यो कोरोना संक्रमितहरू थुप्रै बढिरहेका छन्, थुप्रै मानिसहरू हस्पिटलको बेडमा छन्, थुप्रै मानिसहरू भेन्टिलेटरमा छन्, कति मानिसहरू भेन्टिलेटर नपाएर पनि अहिले मृत्युवरण गरिरहेको अवस्था छ। यो अवस्थामा राज्यले के भूमिका निर्वाह गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने अहिले राज्यले आफ्नो जस्तो खिचातानी छ नि अहिले, कुर्ची रोकथाम खिचातानी आफ्नो लडाई भन्दा पनि अहिले चाहिँ जनताको स्वास्थ्य, जनता नै रहेन भने राज्य कसरी रहन्छ र होइन, जनताको स्वास्थ्यलाई ध्यान दिएर अहिले जीव धनको जनताको जीवको सुरक्षा गरिदिएको भए, अनि यो उपचारलाई अलिकति सहज बनाइदिएको भए, जस्तो मेरै उपचारमा कस्तो भने एक रातको 7,000 लाग्थ्यो कि, अनि त्यसरी उपचार गराएपछि त यहाँ अब एक छाक टार्न पनि गाह्रो अवस्था छ नि त अहिले। हो तिनी उहाँहरूले चाहिँ कसरी अब गर्नुहुन्छ होइन, त्यो भएर अब बाँच्न पनि गाह्रो स्थिति, पहिला बाँच्नु पर्यो त्यसपछि अरू कुरा सबै हुन्छ। त्यही भएर जनताको जीवधनको सुरक्षा गरेर अहिले चाहिँ उपचारमा जनतालाई बचाइदिएको भए, अनि यो गुण त सधैँभरि मान्थे नि त, जस्तो अब यो अहिलेको यो अवस्थामा चाहिँ जनताको त्यो सुरक्षा गरिदिएपछि जीवधनको, अनि तिनै नेतालाई मान्ने त थिए नि, अहिले चाहिँ आफ्नैतिर आफैलाई। अस्तिको कुन चाहिँ न्युजमा कि केमा देखिरहेको थिएँ मैले, त्यो अहिले जनता त्यो अक्सिजन नपाएर के अरे उसको बेडमै मर्नुपर्ने अवस्था छ, अनि हस्पिटलको गेटमै मर्नुपर्ने अवस्था छ, नेताको घरमा चाहिँ सिलिन्डर लगेर पुरा प्याक गरेर राखेको चाहिँ एउटा न्युजमा आइरहेको थियो। अब साँचो झुटो चाहिँ के हो मलाई थाहा भएन, देखिरहेको थिएँ होइन। अब त्यो गरेर आफू चाहिँ त्यसरी बाँचिहाल्ने, अनि जनतालाई त्यसरी मारेर त्यो गर्न त भएन। सबैभन्दा जनतालाई बचाउन कसरी के कसरी बचाउने, त्यो चाहिँ के कसरी के गर्ने भनेर प्लानिङ गरेर, स्वास्थ्यलाई निशुल्क कसरी हुन्छ गरेर जनतालाई बचाउनु पर्यो जसरी पनि भन्ने लाग्छ मलाई चाहिँ। हामी कार्यक्रमको अन्तमा छौँ, अब यो कोरोनाको लडाइँ लडिरहेका मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ? हाम्रो चाहिँ कोरोना लागेको अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो के छ भने सुझाव, नआत्तिनु होला होइन। कोरोना आफैमा यत्रो ठुलो भयानक रोग हो भनेर मनमा कति पनि नसोच्ने, आफ्नो मनोबल उच्च राख्नुपर्छ। र अर्को कुरा चाहिँ खानपानमा एकदमै ध्यान दिनु होला, यो बेलामा खाना कति पनि मिठो लाग्दैन होइन,
र खानपानमा एकदमै जोड दिनु होला, मज्जाले खानु होला खानाहरू, र एकदमै उच्च मनोबलका साथ. अब जस्तो हामी कमजोर भइदियौँ भने हाम्रो धड्कन त्यसै पनि बढ्छ, डर त्रास जस्तो हुन्छ, अनि कोरोनाले यत्तिकै पनि झन् त्यसैमा प्लस पोइन्ट गरेर अनि मान्छेलाई त्यत्तिकै पनि हतोत्साहित गराएर अनि यत्तिकै पनि हाम्रो अवस्था नाजुक भएर लास्टमा यसले ज्यानै लिनेसम्म खतरा भइदिन्छ. त्यो भएर आफ्नो एकदमै आत्मबल चाहिँ सबभन्दा उच्च राखिदिनु होला, अनि घरमा परिवार जसलाई पनि कोरोना भएको छ भने चाहिँ परिवारले एकदमै साथ हौसला र एकदमै आत्मबल बढ्ने खालको एकदमै कुराहरू गरिदिनु होला. र अर्को कुरा के देखेको छु भने कोरोना भएको छ, ए टेस्ट गराउने होइन, मलाई त कोरोना देखिन्छ, डर हुन्छ देखियो भने भनेर कतिपय यतिकै लुकाएर बस्नु भएको छ, त्यो चाहिँ नगरिदिनु होला. सकभर परिवारलाई सर्दैन, समाजलाई सर्दैन, धेरैजना सुरक्षित हुनुहुन्छ, सब सुरक्षित भएर बसिदिनु होला भन्न चाहन्छु. हस्, कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. यहाँको सुझाव, यहाँको अनुभवका निम्ति हामी यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, र आगामी दिनमा यहाँको स्वास्थ्य अझै राम्रो बनोस् कामना पनि गर्न चाहन्छौँ. विनोदजी हजुरलाई पनि धेरै धेरै धन्यवाद, र हाम्रो कैलाश खबरलाई पनि धन्यवाद. कैलाश खबरको धेरै धेरै उन्नति प्रगतिको कामना गर्दछु. आदरणीय दर्शकहरू, आज हामीले कैलाश खबर मार्फत चर्चित गायिका सपना साईसँग हामीले कुराकानी गर्यौँ. कोरोनाको अनुभव, यो सँगसँगै गीत सङ्गीत र हस्पिटलको बेडमा आफ्नो छेउमै मानिसहरू मरिरहँदाखेरि, मानिसहरूले मृत्युवरण गरिरहँदाखेरिको यो अनुभव हामीले आज साटा साट गऱ्यौँ. यस्तै अनुभव तपाईँहरूसँग पनि साट्ने मौका मिलिरहोस्, हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने यो अभियान जारी रहनेछ. हामी आफू पनि बच्दै र अरूलाई पनि बचाउन के कस्ता खालका उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा सबै जानकार रहौँ, स्वास्थ्य मापदण्ड पालना गरौँ. यो स्वास्थ्य मापदण्ड पालना गऱ्यौँ भने हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ. आजलाई यतिरै, हामी पुनः अर्को अङ्कका साथ उपस्थित हुनेछौँ. नमस्कार.